प्रतिनिधिसभाका दुई सय पचहत्तर मध्ये प्रत्यक्षबाट एक सय पैसठी जना निर्वाचित भइसकेका छन् भने समानुपातिक निर्वाचन प्रणालीबाट एक सय दसजनाको नाम पनि टुङ्गिँदैछ प्रतिनिधि सभामा बाह्र दलको प्रतिनिधित्व सुनिश्चित भएको छ पाँचजना स्वतन्त्र सांसद पनि संसद भवन छिर्दैछन् त्रिसंघको संसद भएकाले सरकार गठनको चुनौती छ यद्यपि कंग्रेस नेतृत्वको सत्तारूढ़ गठबन्धन बहुमत नजिक छ कंग्रेस उनानब्बे सीटसहित छन् सबैभन्दा ठुलो दल बनेको छ स्वाभाविक रूपमै सरकारमा पहिलो दावी कङ्ग्रेसकै रहन्छ कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन पहल कदमी पनि लिइसकेको छ नेपाली काङ्ग्रेसको नेतृत्वको जुन गठबन्धन छ ए गठबन्धनकै सरकार बन्छ र स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस पार्टी नेतृत्वदायी भूमिकामा छ सबभन्दा ठुलो दल हो समग्रमा पनि पहिलो दल नेपाली काङ्ग्रेस हुँदैछ र गठबन्धन त झन् छँदैछ त्यस अर्थमा नेपाली काङ्ग्रेसकै नेतृत्व हुन्छ र नेपाली काङ्ग्रेसको कुरा गर्दा अहिले स्वाभाविक रूपमा शेरवाजीकै नेतृत्व मैले देखिरहेको छु नेपाली कङ्ग्रेसको उनानब्बे सिट नेकपा माओवादी केन्द्रको बत्तीस नेकपा एकीकृत समाजवादीको दस सिट लोकतान्त्रिक समाजवादी पार्टीको चार सिट र राष्ट्रिय जनमोर्चाको एक सिट गरी जम्मा एक सय छत्तीस सीट, सीट पुग्छ सरकार गठनका लागि चाहिने बहुमत संख्या एक सय अडतिस हो यो गठबन्धन बनाउँदा दुई सिटको अपुग देखिन्छ सत्तारूढ दलहरूले गत सोमबार मात्रै गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेका छन् तर सत्तारूढ गठबन्धन स्पष्ट बहुमत छैन सत्तारूढ गठबन्धनलाई जनमत नागरिक उन्मुक्ति वा स्वतन्त्र सांसदहरूको साथ आवश्यक छ दोस्रो दल बनेको नेकपा एमाले पनि सरकार गठनको लागि गणित जुटाउन कसिएको छ कतिपय नेताहरूले आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउने सार्वजनिक अभिव्यक्ति नै दिएका छन् तर महासचिव शङ्कर पोखरेल भने जनमतले एमालेलाई पहिलो सरकार बनाउन आदेश नदिए पनि दोस्रो सरकार भने एमालेकै बन्ने ठोकुवा गरेका छन् उनीहरूले गर्न सकेनन् भने हामीले पनि कोसिस गरौँला तर हाम्रो प्राथमिकता पहिलो होइन पहिले त गठबन्धनवालाहरूले नै गर भन्ने हुन्छ उहाँले गर्न नसक्ने हुनुभयो भने त्यसपछिको सम्भावनाको खोजी गर्ने जिम्मेवारी त प्रतिपक्षको रहला दोस्रो चरण दोस्रो चरणको कुरा चरन्त। हो पहिलो चरण त हामी चाहिँ गठबन्धन नै अब सत्ताको निकट छ उसैले गरोस् भनेर व्याटेन्सीमै रहन्छौँ ऊ अगाडि बढ्यो भने उसका कामहरूको त्यसो त वामपन्थीकै सरकार गठन गर्नुपर्ने आवाज उठाउनेहरू पनि उत्तिकै छन् नेकपा एमाले नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र रा राष्ट्रिय प्रजातन्त्र पार्टी जोड्दा एक सय चौतिस सिट पुग्छ सरकार गठनका लागि चार सिट अपुग हुँदा स्वतन्त्रहरूको सहयोग लिनुपर्ने हुन्छ अर्को नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी मिलाउँदा एक सय बाहन्न सिट पुग्छ सरकारको गठनको यो अर्को सम्भावना हो नेपाली कंग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी गरेर एक सय त्रिचालिस सीट पुग्छ यसो हुँदा नेकपा माओवादी केन्द्रलाई बाहिर राखेर रा कङ्ग्रेसले सरकार बनाउन सक्छ त्यस्तै नेकपा एमाले नेकपा माओवादी केन्द्र नेकपा एकीकृत एक समाजवादी राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी मिल्दा एक सय छयालिस संख्या पुग्छ जुन संख्याले सहजै सरकार गठन गर्न सकिन्छ यद्यपि संघीय सरकार बनाउँदै गर्दा शक्तिशाली पदहरू राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख राष्ट्रिय सभा अध्यक्ष र राष्ट्रिय सभा उपाध्यक्ष जस्ता पदहरूमा पनि थाकबण्डा मिलाउनुपर्ने चुनौतीमा दलहरू हुनेछन् सातै प्रदेश सरकार गठन गर्न सहज हुने गरी पनि संघीय गठबन्धन गर्न दलहरू अग्रसर हुन्छन् यसले गर्दा आगामी दिनमा कुन कुन पार्टी मिलेर संयुक्त सरकार बनाउनेछन् भन्ने चाहिँ प्रतीक्षाको विषय बनेको छ